कुस्ती खेल्ने केटी। पहाड र धुल्लाम्य खेतहरूले घेरिएको एउटा सानो गाउँमा अनु नाम गरेको एउटा सानी केटी बस्थिन्। यो गाउँ शान्त थियो, सबैले सबैलाई चिन्दथे र जीवन पुराना परम्परामा चल्थ्यो। केटीहरू घरको काम गर्न, खाना बनाउन र शान्त भएर बस्नुपर्छ भन्ने सोच थियो। कुस्ती त्यो त केटाहरूको खेल मानिन्थ्यो, किनभने कुस्ती भन्ने बित्तिकै बलिया केटा, ठुलो आवाज र माटोले भरिएको घुँडाहरूको याद आउँछ। अनु भने अरूभन्दा निकै फरक थिइन्। हरेक बिहान गाउँका केटाहरू नदी किनारामा कुस्ती खेल्दा अनु एउटा ठुलो पिपलको रुख पछाडि लुकेर हेर्थिन्। शरीर घुम्ने, ढल्ने, फेरि उठ्ने र लड्ने दृश्यले उसको आँखा चम्किन्थ्यो। उनले कुस्तीमा हिंसा होइन, शक्ति, अनुशासन र साहस देख्थिन्। घरमा अनु लुकेर अभ्यास गर्थिन्। उसले चामलका बोरासँग कुस्ती गर्थिन्, पानीका गाग्रीलाई तौलिए झैँ उठाउँथिन् र नदी किनारामा देखेका चालहरू सम्झेर दोहोर्याउँथिन्। उसका हातमा नीलडाम हुन्थे, घुँडामा घाउ लाग्थे, तर उसले कहिले गुनासो गरिनन्। अभ्यास गर्दै जाँदा एक दिनको कुरा हो, अनुको बाबाले उसलाई देख्छन्। गाली नगरी उनी चुप्प लागे, तर त्यो चुप्पी शब्दभन्दा भारी थियो, किनभने गाउँमा केटीहरूले कुस्ती खेल्नु लाजको कुरा मानिन्थ्यो। चाँडै नै गाउँमा कुरा फैलिन थाल्यो र अनुको आमालाई मानिसहरूको कुरा सुनेर डर लाग्यो। थरीथरी मान्छेका थरीथरी गफ हुन्थे। उनीहरू भन्ने गर्थे, केटी जस्तो व्यवहार छैन, यसको बिहे कसरी हुन्छ? अनुले कुस्ती खेल्ने कुरा केटाहरूले थाहा पाएपछि उनीहरू पनि हाँस्न थाले र भने, तिमी गुडियासँग खेल्न जाऊ। त्यो रात अनु चुपचाप रोइन्। पहिलो पटक होला उसले हार मान्ने सोच गरिन्, तर भोलिपल्ट केही बदलियो। गाउँको छेउमा बस्ने कुस्तीबाज केशव गुरु उनको घर आए। धेरै दिनदेखि उनी अनुले एक्लै अभ्यास गरिरहेको देखिरहेका थिए। उनले अनुलाई हेरेर भने, यसमा आगो छ र आगोलाई गाड्न हुँदैन। गाउँलेहरूले विरोध गरे, तर केशव गुरु अडिग रहे। उनले अनुको परीक्षण गर्ने प्रस्ताव राखे, त्यो पनि निशुल्क। परीक्षण सजिलो थिएन। अनु घाम नउदाउँदै उठ्थिन्, ढुङ्गाहरू भएको बाटोमा नाङ्गो खुट्टा दौडिन्थिन्, चर्को घाममा अभ्यास गर्थिन् र अनगिन्ती पटक ढल्थिन्। धेरै दिन उसलाई छोडिदिउँ जस्तो लाग्थ्यो। एक दिन त थकाइले बेहोस नै भइन्। गाउँलेहरूले उसको हार पर्खिरहेका थिए, तर अनु हारिनन्। केही महिनापछि जिल्ला स्तरीय कुस्ती प्रतियोगिताको घोषणा भयो। अहिलेसम्म कुनै केटी सहभागी भएका थिएनन्। अनुको नाम दर्ता हुँदा त्यहाँ बस्ने मान्छे र नाम टिपाउने मान्छेहरू सबैजना गलल्ल हाँसेका थिए, जबसम्म उनीहरूले अनुको कुस्ती देखेनन्। कुस्ती सुरु भयो र एकपछि अर्को गर्दै अनुले आफ्नो प्रतिस्पर्धीहरूलाई हराइन्। रिसले होइन, शान्त, ध्यान र आफ्नो सिपले। अन्तिम खेलमा त उनी आफूभन्दा 2 गुणा ठुलो केटासँग भिडिन्। भिड मौन भयो। केटाले उसलाई भुइँमा पछार्यो। अनु धुलोले ढाकिन्। त्यहाँ हेर्ने मान्छे सबैलाई लाग्यो, अब सकियो। तर अनुले हरेक चोट, हरेक अपमान, हरेक आँसु सम्झिन्। उनी फेरि उठिन्। एउटा छरितो चालले उनले त्यो केटालाई च्यापिन् र भुइँमा पछारिन्। त्यसपछि के हुनु थियो र? भिड तालीले गुन्जियो। खबर गाउँबाट बाहिरियो। छिमेकी सहर हुँदै सहरसम्म। पत्रिकाले उनलाई परम्परासँग लड्ने केटी भने।
उनलाई ठूला प्रतियोगितामा बोलाइयो। उनले अझ कडा मेहनत गरिन् र बारम्बार जितिन्। पहिले जिस्क्याउने गाउँलेहरू अब गर्वका साथ भन्थे, ऊ हाम्रै गाउँकी हो। जति नै ठुलो विजयी भए पनि अनुले आफ्नो जरा कहिले बिर्सिनन्। वर्षौंपछि उनी आफ्नो गाउँ फर्किन्। गाउँ फर्किँदा अनु डराएको सानी केटी भएर होइन, च्याम्पियन बनेर फर्किन्। त्यही नदी किनारामा उभिएर जहाँ कहिले उनी केटाहरूले कुस्ती खेलेको लुकेर हेर्ने गर्थिन्, त्यहाँ उनले केटाकेटीहरूको लागि सानो कुस्ती केन्द्र खोलिन्, केटा र केटी दुवैजनाको लागि। अनु मुस्कुराइन्। उनी केवल लोकप्रिय मात्र बनेकी थिइनन्, उनले खेलका नियम नै बदलिदिएकी थिइन्। यो कथाबाट हामी के सिक्छौं थाहा छ नानी बाबु हो? परम्पराले रोक्न खोजे पनि मेहनत, साहस र आत्मविश्वासले आफ्नो सपना पूरा गर्न सकिन्छ। अहिलेलाई यो कथा यही सकिन्छ। अब हामी फेरि भेट्छौं अर्को कहानीमा। मेरा प्यारा नानी बाबुहरू, यस्तै राम्रा अरू कहानीहरू सुन्नका लागि मेरो च्यानल सब्स्क्राइब गर्नुपर्ने हुन्छ। त्यसैले आफ्नो आमा बुवाहरूलाई मेरो च्यानल सब्स्क्राइब गरेर बेल आइकन क्लिक गर्नु भन्न नबिर्सिनु है। सबैजनालाई धेरै माया। अब भेटौँला अर्को कहानीमा।